नमस्कार कार्यक्रम भूकम्प विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द हामी निरन्तर भूकम्प र भूकम्प गएपछिका अवस्थाहरूको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ आज मात्र काली गण्डकी नदीमा ठुलो पहिरो गएर नदी थुनिएको छ र पानीको ठुलो बहाव रोकिएको अवस्था छ यसै गरी यतापट्टि भूकम्पका कारण भङ्नावशेषहरू हटाउने क्रम पनि जारी नै छ सिङ्गो मुलुकले अहिले विपत्तिको सामना गरिरहेको छ र खास गरी विपत्तिबाट सामना विपत्तिको सामना गर्नको लागि सिङ्गो राष्ट्र एकजुट भएको अवस्था छ यसै सन्दर्भमा कुराकानी गर्न आज हामीले स्टुडियोमा नेपाल प्रहरीका एकजना अधिकृतलाई बोलाएका छौँ जो निरन्तर रूपमा भङ्नावशेषमा पुगिएका शबहरूलाई आफै गएर आफै खटिएर निकालिरहनु भएको छ उहाँ हुनुहुन्छ नेपाल प्रहरीका प्रहरी निरीक्षक ढकेन्द्र खतिवडा खतिवडाजी यहाँलाई स्वागत छ कार्यक्रममा हस् yes, थ्याङ्क यू नमस्ते अनि अहिले यहाँ भर्खर यहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ भङ्नावशेष भएकै ठाउँबाट सिधा यहाँ आउँदैछु भनेर भन्दै हुनुहुन्थ्यो के छ अहिले पनि काठमाडौँमा तपाईँहरू सक्रिय रूपमा भङ्नावशेष हटाउन लागिरहनु भएको छ पुरिएका मानिसहरूलाई निकालिरहनु भएको छ अहिलेको पछिल्लो अवस्था के छ हामी जुन दिन भूकम्प बाह्र गते विनाशकारी भूकम्प जुन दिन गयो तत्पश्चात् हामी निरन्तर रूपमा उद्धार कार्यमा खटि नै रहेको छौँ निरन्तर रूपमा चाहिँ भग्नावशेषबाट चाहिँ हामीले जीवित र चाहिँ शबहरू निकाल्ने क्रम हामीले जारी राखेका थियौँ र अहिले पछिल्ला दिनमा पनि हामीले लगभग लगभग काठमाडौँमा त लगभग लगभग हामीले सकिसकेका छौँ अब गङ्गाबुमा एका दुई कुनै ठाउँमा हामीलाई शङ्का लागेको छ त्यहाँ चाहिँ बढी हुनसक्छ भन्ने भएकोले गर्दा हामी त्यसलाई चाहिँ निरन्तर रूपमा प्रयास गरिरहेछौँ निकाल्नेतर्फ चाहिँ अब यो जुन यहाँ अहिले गङ्गबुबाट आएँ भन्नुभयो गङ्गबु एरियातिर अहिले पनि भित्र सब रहेको अवस्था छ कि छैन त्यहाँबाट सबहरू निकाल्ने क्रम सकिएको छ कि छैन कि के छ त्यहाँको अवस्था आ, अब हामीलाई जानकारी भएअनुसार र हामीले त्यहीँ त्यहाँ गएर काम गर्दाको जानकारी हामीलाई हुँदासम्म हामीले एउटा पाल्पा बुटोल गेस्ट हाउस भन्ने गेस्ट हाउसमा त्यो घरमा चाहिँ हामीलाई एकजना गर्भवती महिला र उहाँको चाहिँ बच्चा दुई डेढ दुई वर्षको छोरी लगायत अन्य हुनुहुन्छ भन्ने इन्फर्मेसन हामीलाई आएको छ हामीले निरन्तर कोसिस गरिरहेछौँ त्यो ठाउँमा र अलिकति त्यो ठाउँ चाहिँ भित्र सानो गल्ली भएकोले गर्दाखेरि र सातौँ तला बिल्डिङ चाहिँ सिधै कोल्यास भएर दुई तिन तला तल दबिएको र त्यो माथिको भाग चाहिँ अर्को घरमा अडेस लागेको र अन्यत्र सानो गल्ली भएकोले गर्दा काम गर्न अलिकति गाह्रो भइरहेको छ हामीलाई त्यो ठाउँमा हामीले तर पनि निरन्तर प्रयास चाहिँ गरिरहेछौँ त्यसलाई कताबाट हामी हुनसक्छ हामी निकाल्ने कोसिस गरिरहेछौँ भनेपछि अझै पनि त्यहाँभित्र मानिसहरू पुरिएको अवस्था छ भनेर यहाँले जुन जानकारी दिनुभयो अब हामी कहिलेसम्म कति समय लाग्ला अब त्यो सबै त्यहाँ भित्रबाट मानिसहरू छन् चान कि छैनन् छन् भने चान कुन अवस्थामा छन् उनीहरूलाई निकाल्नको निमित्त अब यसो हजुरलाई ठ्याक्कै टाइम फ्रेम भन्न त मलाई गाह्रो हुन्छ किनभनेदेखि भग्नावशेषबाट बढी निकाल्ने भनेको काम असाध्यै का, चुनौती काम चुनौतीपूर्ण छ किनभने त्यहाँ हजार खतरा आफ्नो ज्या जिउ ज्यानको चाहिँ रिक्स लिएर आफ्नो ज्यानलाई चाहिँ एकदम खतरामा मोलेर हामी पस्नुपर्ने हुन्छ अनि हामी दिनभरि काम गर्दै जान्छौँ गाह्रो हुन्छ कन्क्रिटहरू हुन्छ काट्नुपर्छ त्यसलाई काटेर सानो भागबाट छिरेर हेरेर त्यसपछि हामीले अन्दाजको भरमा त्यहाँ गएर काम गर्दा फेरि फेरि चाहिँ हामीले त्यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ कहाँ हुनसक्छ भनेर चाहिँ त्यहाँको स्थानीयको इन्फर्मेसन अनुसार हामीले काम गर्दै जानुपर्ने हुन्छ त्यसले गर्दा यति नै टाइम फ्रेम भन्ने त हुँदैन फेरि अर्को के छ भने मौसमले पनि हामीलाई चाहिँ कन्टिन्युसली काम गर्न दिइरहेको छैन भनेको आफ्टर सकहरू आइरहेको हुन्छ भित्र बसिएको हुन्छ त्यसले गर्दा यति नै भन्न त भन्न सक्दिनँ म तर पनि के छ भने हामी निरन्तर प्रयासमा छौँ र हामीले चाहिँ लगभग लगभग त्यो ठाउँभन्दा अरूतिर हामीले निकालिसकेका छौँ त्यहाँ हामी चाहिँ भनौँ न हामीले सकेसम्म जति सक्दो चाँडै त्यहाँ पुगेर निकाल्ने प्रयास गर्नुहुन्छ अब यो काठमाडौँमा अरू ठाउँमा पुर्एर रहेको मानिसहरू निकाल्न नसकिएको अवस्था कहीँ छ त्यो गङ्गाको बाहेक त्योभन्दा बाहेक चाहिँ हामीलाई आएको जानकारी र हामीले गरेको काम अनुसार चाहिँ अरूतिर भएको जानकारी छैन भनेपछि अब काठमाडौँ मा एक ठाउँ मात्र जुन गङ्गाबु एरिया भन्नुभयो हजुर त्यहाँ केही मानिसहरू रहेको यहाँले आशङ्का गर्नुभयो त्यो बाहेक अन्त क्लियर भयो अन्त क्लियर भएको हामीलाई जानकारी आएको सर हामीले काम गर्दा हामी जति ठाउँ गयौँ हामी सबै हेरिसक्यौँ घुमिसक्यौँ घुम्दाखेरि हामीलाई त्योभन्दा बाहेकको अन्यत्रबाट हामीले आएको इन्फर्मेसन अनुसार चाहिँ निकालिसक्यौँ हजुर यहाँ निरन्तर रूपमा विपद व्यवस्थापन संयन्त्रमा पनि सक्रिय हुनुहुन्छ नेपाल प्रहरीको यो विपद व्यवस्थापन संयन्त्र खास गरी काठमाडौँमा केन्द्रित भयो र तपाईँहरू बाहिर पनि जानु भएको छ जहाँ चाहिँ बढी प्रभावित जिल्लाहरू छन् सङ्कटग्रस्त चौध जिल्लामा पनि यहाँहरू पुग्नु भएको छ उपजारको लागि राहतको लागि खास गरी यहाँ बढी गएको जिल्लाहरूमा बढी भूकम्प प्रभावित जिल्लाहरूमा त्यहाँको अवस्था कस्तो पाउनुभयो भयो म सिन्धुपाल्चोक चौतारा गएको थिएँ दुई तिन दिन अगाडि सिन्धुपाल्चोकको चौतारा जाँदाखेरि मैले त्यहाँ असाध्यै धेरै क्षति भएको मैले पाएँ सिन्धुपाल्चोक जिल्ला म जाँदाखेरि चाहिँ बाटो जति पनि भनौँ न मैले जाँदा रेस्क्यु गर्न जाने क्रममा चाहिँ त्यो ठाउँमा भएका घरहरू र त्यहाँको चाहिँ जनताहरू घर सबै कोल्यास भएको जनताहरू चाहिँ सबै पालमा बसिरहेको अवस्था जहाँ आफूलाई सुरक्षित उहाँहरूले महसुस गर्नुभएको छ त्यो ठाउँमा बसिरहनु भएको अवस्था देखेँ मैले आ, त्यो भएकोले गर्दा सिन्धुपाल्चोक जिल्ला मैले म म आफू खटिएर गएको चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ धेरै भवनहरू कोल्यास भएर धनधनको क्षति भएको मैले पाएँ त्यहाँ मानिसहरू पुर्एर रहेको र अझै पनि निकाल्न नसकिएको अवस्था के छ त्यो चौतारा एरिया सिन्धुपाल्चोकमा त त्यस्तो समस्या छ कि छैन त्यस्तो अब अहिले जति पनि निकाल्नुपर्ने लगभग लगभग निकालिसकिएको भन्ने कुरो चाहिँ मैले मलाई त्यहाँको डि डिएस साहबले चाहिँ जानकारी गराउनु भएको थियो र म विशेष गरेर पछिल्लो समयमा गएको चाहिँ त्यो चौतारा सिडिओ कारले भन्दा डेढ किलोमिटर अगाडि एउटा बिल्डिङमा चार तला बिल्डिङमा चाहिँ छत माथिको छत आदि भाँचिएर चाहिँ आदि चाहिँ तल सडकमा चार तलाबाट तल सडकमा झुन्डिएको आदि चाहिँ माथि छतमा बसेको अवस्था चा। रहेछ र त्यहाँ चाहिँ एउटा मात्रै बाटो एक्सएस जिल्ला प्रहरले सिडिओकारले जति पनि प्रशासनिक निकाय जानुपर्ने बाटो एउटा मात्रै र त्यो स्ल्याबको कारणले गर्दा त्यहाँको आवाज जावाज सबै बन्द भएको मानिस हिँड्नेदेखि लिएर सबै आवाज आवाज बन्द भएको रहेछ त्यो अवस्थामा हामीलाई चाहिँ नेपाल प्रहरीको विपद व्यवस्थापनको इक्विपमेन्ट सहितको टोली आएर यो काम गरिदिनु पऱ्यो भनेर हामीलाई जानकारी आयो र त्यहाँ भएको हाम्रो हाम्रो जति पनि थियो हाम्रो त्यहाँ भएको नेपाल प्रहरी जन अरू अन्यत्र अन्य सुरक्षा निकायसँग चाहिँ त्यो इक्विपमेन्ट नभएको मैले पाएँ अनि त्यहाँबाट हामीलाई विशेष बोलावट भयो अनि म आफै गएर त्यहाँ गएर चाहिँ त्यो माथिको जुन हजार थियो त्यो चिजलाई मैले काटेर माथिबाट गएर काटेर चा चौथो तला माथि थियो भवन चाहिँ कोल्यास भएको थियो माथि भनेको चर्किएको अवस्थामा थियो तर पनि त्यहाँको जनताको चाहिँ त्यहाँको जनतालाई जनताको जनजीवन सामान्य बनाउनु नै थियो जसरी पनि किनभने उहाँहरू आतङ्कित हुनुहुन्थ्यो किनभने हिँड्ने बाटो थिएन गाडी जाँदैन थियो अनि मैले गएर काटेर मेरो टिम म लगायत मेरो टिम गएर त्यसलाई चाहिँ माथिबाट काटेर हामीले झारिदिएपछि त्यहाँको जनजीवन सामान्य बनाएर अनि म फर्केँ हजुर तपाईँको टिमले एउटा यो काठमाडौँको गङ्गाकोमा एक सय अठाइस घन्टा पछि हजुर कृष्णकुमारी खड्कालाई जीवितै उद्धार गर्नुभयो हजुर त्यो समाचार धेरै समाचार माध्यमहरूमा आए हजुर यहाँले सकुशल उद्धार गर्नुभयो अत्यन्त प्रशंसनीय थियो त्यो काम हजुर जटिल पनि उत्तिकै थियो कसरी सम्भव भयो एक सय अठाइस घन्टा पछि जीवितै निकाल्न कसरी त्यो घर ठाउँमा पुग्न सक्नुभयो यहाँ हामीलाई त्यहाँको स्थानीय जनताको इन्फर्मेसनको आधारमा हामी त्यहाँ गयौँ हाम्रो विपद व्यवस्थापनको टिम त्यहाँ गयो त्यहाँ हामी गइसके पछाडि हामीले त्यहाँ चाहिँ उहाँलाई त्यहाँ यहाँ हुनुहुन्छ कुनै कोही व्यक्तिहरू को यो फलानु फलानु व्यक्तिहरू हुनुहुन्छ भनेर त्यहाँको गेस्ट हाउस ओनरले चाहिँ हामीलाई इन्फर्मेसन दिनुभयो त्यो आधारमा हामीले उहाँलाई चाहिँ बाहिरबाट जब पेरिमिटर हामीले चाहिँ हामीले कडन गऱ्यौँ हामीले लि त्यो गेस्ट हाउसलाई चाहिँ आफ्नो आफ्नो पकडमा लिइसकेपछि हामीले उहाँलाई चाहिँ उहाँसँग कम्युनिकेट गर्ने प्रयास गऱ्यौँ भित्र कोही हुनुहुन्छ भने चाहिँ आवाज दिनुहोस् हामी उद्धार गर्मी हो तपाईँहरूलाई हामी चाहिँ उद्धार गर्छौँ भनेर भनियो त्यो अवस्थामा भित्रबाट आवाज हामीलाई केही पनि आएन त्यो बेलामा आएन कुनै रेस्पोन्स भएन कुनै रेस्पोन्स भएन त्यसपछि अब हामीले के गर्यौँ भने काम त सुरु गर्नै पर्छ भने अब कोही न कोही हुनुहुन्छ भन्ने इन्फर्मेसनमा हामीले काम सुरु गऱ्यौँ काम सुरु गर्दै गर्दाखेरि तत्काल त्यही बेलामा चाहिँ इज्रेली टोली र नर्वेजियन टिम फर विदेशीको टिम दुईजना टी टोली आइपुग्नुभयो अनि उहाँहरू आइसकेपछि हामी काम गर्दैथ्यौँ अनि फर्चुनेटली उहाँहरूसँग चाहिँ एउटा यस्तो डिभाइसेस भनेको अहिलेको नयाँ टेक्नोलोजी जो चाहिँ कुनै बिल्डिङमा जीवित व्यक्ति छ कि छैन भनेर पत्ता लगाउने उहाँहरू इक्विपमेन्ट रहेछ अनि त्यो इक्विपमेन्ट उहाँहरूसँग हामीले अनुरोध गर्यौँ उहाँहरूले चाहिँ टेस्ट गर्नुभयो त्यो इक्विपमेन्ट त्यहाँ प्रयोग गर्दाखेरि चाहिँ लाइभ भिक्टिम छ भित्र भन्ने जानकारी आयो हामीलाई इक्विपमेन्टको सहायताले इक्विपमेन्टको सहायताले हामी कन्फर्म के भयौँ भने यहाँ कोही न कोही जीवित व्यक्ति हुनुहुन्छ कोही न कोही भित्र कसैले सास फेरिरहनु भएको छ ब्रिदिङ ब्रिदिङ चाहिँ लिइरहनु भएको छ भन्ने हामीलाई जानकारी आइसकेपछि हामी झन् बढी एक्साइटेड भयौँ त्यसपछि अनि हामीले चाहिँ काम सुरु गऱ्यौँ अनि काम गर्दै गइसकेपछि हामीले बिहा एक बजीबाट हामीले सुरु गरेको राति साढे आठ बजे हामीले उहाँलाई चाहिँ निकाल्न सफल भयौँ त्यति बेला कृष्ण कुमारी खड्काको अवस्था कस्तो थियो जति बेला उहाँ तपाईँहरू पुग्नुभयो उद्धार गर्न हजुर उहाँको अवस्था कस्तो थियो उहाँलाई चाहिँ त्यही गेस्ट हाउसको ओनर जो हुनुहुन्थ्यो उहाँको भाइ नारायण प्रसाद तिमल सिन्हा उहाँको बडीले चाहिँ बडी अगाडिले हामी जहाँ जहाँबाट उहाँ निकाल्दै जाँदैथ्यौँ उहाँको बडीले उहाँलाई छेकेको थियो हजुर नारायण प्रसाद तिमल सिन्हाको बडीले उहाँलाई छेकेको थियो उहाँको बडी चाहिँ डिकम्पोज भइरहेको अवस्था थियो स्मेल आइरहेको थियो अनि त्यसपछि कृष्ण कृष्णकुमारीलाई जब हामीले चाहिँ गऱ्यौँ उहाँसँग भाटमा पुग्यौँ उहाँ चाहिँ मलाई बचाउनुहोस् बोल्नु भनेर बोल्नुभयो उहाँले हामीसँग चाहिँ गफ गर्नुभयो बचाउनुहोस् भन्नुभयो त्यसपछि अनि हामीले चाहिँ उहाँलाई चिन्ने एकजना सुमी नाम गरेको महिलालाई कोही हुनुहुन्छ भन्दाखेरि सुमी नाम गरेको महिलालाई भित्र लगेर उहाँसँग काउन्सिलिङ गरायौँ गफ गरायौँ किनभने चिनेको मान्छेसँग गफ हुँदाखेरि छन् बढी उहाँलाई आत्मीयता फिल हुन्छ आत्मविश्वास बढ्छ भन्ने हिसाबमा उहाँसँग गफ गरायौँ अनि त्यसपछि बिस्तारै हामीले उहाँलाई निकाल्यौँ र विदेशी टिम जो हुनुहुन्थ्यो नर्वेजियन र अर्को अर्को इज्रेली टिम उहाँहरूले चाहिँ उहाँहरूसँग चाहिँ एक्सपर्ट डक्टर पनि साथमा हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ भित्र उहाँहरू उहाँलाई सामान्य ट्रिटमेन्ट पनि गर्नुभयो त्यो सहयोग हामीलाई गरिदिनु भयो अनि आफ्टर ट्रिटमेन्ट अनि हामीले उहाँलाई निकाल्यौँ यसरी एक सय अठाइस घन्टा जीवितै उद्धार गर्दा तपाईँहरूलाई कस्तो अनुभव भयो त्यति बेला हुन त अब यो भूकम्पले ठुलो मात्रामा जनधनको क्षति गरायो त्यसमा त अब हामी दुखी थियौँ दुखी छौँ अहिले पनि होइन दुखी नै हौँ हामी सबैजना भए तापनि एउटा व्यक्तिलाई तत्काल त्यो बेलामा चाहिँ हामीले उद्धार गर्न पाउँदा एउटा चाहिँ एकदम गर्ौवान्वित पनि फिल भयो र एक किसिमको के भने हाम्रो नेपाल पुलिस नेपाल पुलिसको वास्तवमा नेपाल पुलिसमा हामी काम गर्ने कर्मचारीहरूले चाहिँ यो खालको काम गर्नैपर्छ भन्ने झन् एक किसिमको मनोबल पनि बढेर आयो उच्च मनोबल उच्च मनोबलका साथ थप काम गर्ने ऊर्जा पनि प्रस्तुत भयो हजुर हजुर निश्चय पनि यहाँहरूले धेरै सराहनीय काम गर्नुभएको छ धेरै भगनावशेषमा पुर्याएकाहरूलाई जीवितै उद्धार गर्नुभएको छ शबहरू निकालिरहनु भएको छ पक्कै पनि यो सराहनीय छ यसैसित जोडिएको अर्को प्रसङ्गमा यहाँलाई म लैजान्छु जस्तो कि यहाँहरूले विदेशी सुरक्षा निकायका प्रतिनिधिहरूसँग पनि सँगसँगै काम गर्नुभयो हजुर कस्तो पाउनुभयो उहाँहरूको काम गराई र हाम्रो काम गराईमा के भिन्नताहरू कस्ता कस्ता भिन्नताहरू फेला पार्नुभयो यहाँले खास यो उद्धार राहतको काममा उहाँहरूसँग हामीले धेरै ठाउँ जोइन्टली नै काम गऱ्यौँ होइन कति ठाउँ उहाँहरू पनि पुग्नुभयो कति ठाउँ हामी एक्लै काम गऱ्यौँ उहाँहरूसँग एउटा के भने हामीसँग भएको इक्विपमेन्ट इक्विपमेन्टभन्दा उहाँहरूसँग अत्याधुनिक इक्विपमेन्टहरू उहाँहरूसँग छ उहाँहरूले चाहिँ इक्विपमेन्टको सहायतामा उहाँहरूले काम गर्नुहुन्थ्यो तर हामीसँग के थियो भने त्यो लाइभ भिक्टिम पत्ता लाउने इक्विपमेन्ट नभए पनि सामान्य इक्विपमेन्ट हामीसँग थियो होइन तर के थियो भने हामीसँग एक किसिमको मोराल हुन्छ नि काम गर्ने मोराल चाहिँ नेपाल प्रहरीमा भएका हामी जति पनि खटिएका थियौँ चाहिँ त्यो चाहिँ एकदम हाई रिस्क ठाउँमा पनि गएर काम गर्न तम्सिने चाहिँ पीडितहरूको चाहिँ पीडालाई कम गर्न जे जे गर्दा कम हुन्छ त्यसको लागि चाहिँ हामी अहरात्र खटिएका थियौँ विदेशी टिमहरू उहाँहरू आउनुभयो खटिनु भयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन उहाँहरू आउनु भयो खटिनु भयो उहाँहरूले पनि एकदम हाई मोरालका साथ काम गर्नु तर पनि उहाँहरू अझ उहाँहरूसँग जतिको इक्विपमेन्ट हामीसँग हुन्थ्यो भने उहाँहरूभन्दा अझ बेटर पर्फर्मेन्स हामी गर्न सक्थ्यौँ जस्तो मलाई लागिरहेको छ सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाले जुन ढङ्गले यो उद्धारको काममा संलग्न हुनुभयो त्यो अत्यन्त सराहनीय छ अर्को प्रसङ्ग छ यसैसित जोडिएको जस्तो यहाँहरूले आफ्नो घर परिवारलाई बिर्सिएर आफ्नो घर परिवारलाई धेरै क्षति हुँदाखेरि पनि बिर्सिएर निरन्तर रूपमा उद्धार र राहतमा खटिनुभयो तपाईँहरूले त्यति बेला आफ्नो घर परिवारको अवस्था बुझ्न पनि पाउनु भएन होला सायद तपाईँहरूको आफ्नो घर परिवार जुन विपद व्यवस्थापनमा खटिरहनु भएको प्रहरीका अधिकारीहरू हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो थियो त्यति बेला आ, जुन बेला बाह्र गते जुन बेला भनौँ न ने ठुलो भूकम्प गयो होइन त्यो बेलामा हामी चारखाल हाम्रो अफिस डेली बजार चारखालमा थियो हामी बसेको बिल्डिङै कल्यास भयो हामी बसेको बिल्डिङ कल्यास भयो हाम्रो त्यहाँ भएका कर्मचारीहरू घाइते हुनुभयो एकातिर त्यो त्यो अवस्था थियो हामी जुन दिन बा गयो त्यस त्यसको त एउटा साइड हाम्रो बिल्डिङ जुन हाम्रो अफिस थियो त्यो कल्यास भयो दोस्रो साइड के छ भने हाम्रो अफिसमा कार्यरत लगभग लग पचास पचपन्नजनाभन्दा बढीको घर चाहिँ कल्यास भयो उहाँहरूको चाहिँ हजुर उहाँहरू चाहिँ बस्नै नसक्ने अवस्थामा घरमा चाहिँ कोल्यास भएको जानकारी हामीलाई गराउनु भएको थियो उहाँहरूले त्यतिखेर तर पनि त्यति हुँदाहुँदै पनि उहाँहरूले पहिलो प्राथमिकता चाहिँ रेस्क्युमा दिनुभयो घर कोल्याप्स भएर उहाँ घरतिर जाने कुरा भएन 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 जति पनि हामी टिममा थियौँ हामी काम गर्ने टिमको मेम्बरहरूमा लगभग लगभग पचास पचपन्नजनाको घर कोल्याप्स हुँदाको अवस्थामा पनि उहाँहरूले चाहिँ म घर जान पाऊँ भनेर हामीलाई जा भन्नु भएन मेरो कलास भयो भन्नुभयो भा तर पनि के भने निरन्तर हामीसँग रेस्क्युमा कन्टिन्युसली रेस्क्युमा लागेको लागे लागेको लागे गर्नुभयो लागे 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 जब पछि हामीले रेस्क्युको कामहरू नर्मल गर्दै गयौँ त्यस त्यसपछि मात्रै उहाँहरूले चाहिँ अब मेरो मलाई चाहिँ घर परिवारको लागि टाइम दिए हुन्थ्यो भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो भनेपछि त्यो अवस्था हुँदा पनि काम गर्नुभयो अनि अर्को चाहिँ अब अर्को थप दुखद होइन थप दुखदमा चाहिँ हामी मेरै साथी गौतम थापा निरीक्षक गौतम थापा हुनुहुन्थ्यो उहाँको छोरा यहाँ सुनाकोठीमा चाहिँ छिमेकीको घरले भत्किएर उहाँको उहाँको छोरा आठ वर्षको छोराको ल्याप्स हुनुभयो त्यो दुःखद घटना थियो त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ आफूलाई रिकभर गरेर कन्टिन्युसली काममा लागिरहनु भएको छ भनेको आफ्नो त्यो धैर्यता देखाएर उहाँले आफ्नो घरको पीडा बिर्सिएर जनतालाई परेको पीर मर्कामा साथ दिनु हजुर पनि त्यो अत्यन्त प्रशंसनीय कार्य नेपाल प्रहरीबाट भएको छ अर्को प्रसङ्ग छ जस्तो कि यहाँहरू विपद व्यवस्थापन संयन्त्रमा पनि हुनुहुन्छ हामी विपदको यो घडीमा जुन विपद त बाजा बजाएर आउँदैन हुँदैन फेरि पनि यस्ता विपदहरू आउन सक्छन् अहिले जुन विपदमा यहाँहरू खटिरहनु भएको छ हामी यो विपदमा विपदको सामना गरिरहँदा कुन अवस्थामा हामीले हामीलाई पायौँ खास गरी तपाईँहरू जस्तो विपदको लागि जुन्न तयार हुनुभएको मानिसहरू हो अधिकारी हो कस्तो अवस्थामा पाउनुभयो आफूहरूलाई हामीलाई नेपाल प्रहरीले तालिम विपद व्यवस्थापन सम्बन्धी तालिम नेपाल प्रहरीले गराएको थियो होइन जुन मैले मैले दुई हजार चौसठी सालमा विपद व्यवस्थापन विपद व्यवस्थापन सम्बन्धी तालिम गरेँ त्यसपछि यो अर्थको एक आउनुभन्दा जस्ट तिन दिन अगाडि म साउथ कोरियाबाट विपद व्यवस्थापन सम्बन्धी नै सत्र दिनको तालिम सकेर आएको थिएँ यो नेपाल प्रहरीले मेरो लागि गरेको जुन लगानी हो सुरुदेखि विपद व्यवस्थापन सम्बन्धी तालिम जति पनि गराउनुभयो एउटा र दोस्रो चाहिँ चौसठी सालमा मलाई जसले तालिम दिल दिलाउनु भयो उहाँ अहिले मेरो बोस हुनुहुन्छ मेरो अफिसको विपद व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ त्यो बेलामा चाहिँ विपद व्यवस्थापन महाशाखा त्यो जुन बेला चौसठी सालमा उहाँले मलाई तालिम दिनुभयो एसएसपी ठुले राई अहिले एसएसपी हुनुहुन्छ र अहिले मेरो अफिसको प्रमुख पनि हो उहाँले चाहिँ चौसठी सालमा तालिम दिनुभयो त्यतिखेर प्र्याक्टिकल थ्योरिटिकल भयो प्र्याक्टिकल कम भयो भनौँ न एउटा चाहिँ हामीले चाहिँ त्यो बेलामा चाहिँ एउटा ऊ बनाएर स्ट्रक्चर बनाएर हामीले त्यसमा काम गरेका थियौँ अब अहिले आएर चाहिँ त्यो अर्थको एक आउँदाखेरि वास्तवमा थ्योरिटिकल नलेज उहाँबाट हामीलाई पाइरहेको छौँ दिइराख्नु भएको छ त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो काम गर्ने मोराल अझ बढी हाई भएर गएको अवस्था छ उहाँले यति धेरै हामीलाई चाहिँ बुस्टअप गर्नुभएको छ यति धेरै मोटिभेट गर्नु भएको छ त्यो पक्ष छ अब जस्तो कि हामीलाई तालिमको इक्विपमेन्टको हिसाबले हामी पर्याप्त रूपमा तयारी अवस्थामा छौँ कि छैनौँ हामीलाई अब के आवश्यक छ किन भन्दा यसले त एउटा पाठ सिकाएको अवस्था छ पक्कै पनि हजुर हजुर यसको पाठ सिकेर अब आगामी दिनका विपत् विपत्तिका बेला कसरी जुन्ने कसरी त्यसको पूर्व तयारी गर्ने सन्दर्भमा हामीलाई के आवश्यक छ जस्तो लाग्छ अब अब हामीलाई चा. चाहिँ विभिन्न किसिमका विपद व्यवस्थापन सम्बन्धी जति तालिम दिइएको छ त्योभन्दा अझ एडभान्स तालिमहरू हामीलाई दिलाइनुपर्छ एउटा दोस्रो चाहिँ जति हामीसँग स्रोत साधन एकदम सीमित स्रोत साधन छ सीमित स्रोत साधनका बावजुद पनि हामी काम गरिरहेछौँ होइन र पछिल्ला दिनमा चाहिँ हामीलाई अहिलेका जुन अत्याधुनिक साधनहरू स्रोत साधनहरू छन् जुन अघि मैले भने विदेशी टिमहरूले लिएर आउनुभएको थियो त्यो खालको सामान त्यो खालको साधनहरू र चाहिँ अहिले भइरहेका साधनहरू जति पनि छ त्यसमा चाहिँ हामीले थप गरेर र रा तालिम प्रशस्त मात्रामा तालिमलाई अगाडि बढाइयो भने बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई अब खास गरी यो भग्नावशेष हटाउनमा यहाँहरू सक्रिय रूपमा लागिरहनु भएको छ भग्नावशेष हटाउनको निमित्त कस्ता कस्ता समस्या देखिएका छन् जस्तो कि ठुला ठुला घरहरूका भग्नावशेष हटाउनको निमित्त हामी कहाँ उपकरण पनि छैन भन्ने कुरा पनि बाहिर आइरहेछ कसरी सम्भव हुन्छ यो भग्नावशेष हटाउने काम अब अब यो भग्नावशेषको जुन कुरा छ अब यो चाहिँ एउटा भनौँ न नेपाल प्रहरीको भन्दा पनि अब अन्य अन्यत्र अन्य मन्त्रालय या त अन्यत्र निकायको रोल बढी हुनसक्छ यसमा भनेको चाहिँ लिड जसले गर्नुहुन्छ होइन जसले लिड गर्नुहुन्छ उहाँहरूले चाहिँ एक किसिमको फ्रेम बनाउने हो तर पनि अब अहिले हजुरले भन्दा भन्दाखेरि चाहिँ Uh, भित्र गल्लीमा गएर पाँच तला छ तला सात तला बिल्डिङहरू भत्काउनको लागि चाहिँ मलाई लाग्छ त्यो चाहिँ चुनौतीपूर्ण धेरै नै चुनौतीपूर्ण हुन्छ र यसलाई चाहिँ अत्याधुनिक इक्विपमेन्टहरू नै आवश्यक पर्छ जस्तो लाग्छ मलाई भनेको अहिलेको जुन स्रोत साधन अहिलेको उपकरणहरू छ त्यो पर्याप्त छैन भने हजुर मे, मेरो विचारमा त्यो पर्याप्त छैन हजुर यहाँ स्टुडियोसम्म आएर जुन जानकारी दिनुभयो त्यसको लागि खतिवडाजीलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू यहाँ यहाँहरूले चाहिँ जुन हाम्रो चाहिँ नेपाल प्रहरीले गरेका भनौँ न हामीले गरेका काम कार्बाहीहरू जनता समक्ष पुर्याइदिनु भयो भनेको ल जनसमस्या पुऱ्याइदिनु भएकोमा यहाँ लगायत नेपाल टेलिभिजनलाई धन्यवाद साथै जति पनि हामीलाई उद्धार गर्ने क्रममा कम्युनिटीले जति पनि रहेका चाहिँ कम्युनिटीहरू जति पनि भलिन्टियर हुनुहुन्छ कम्युनिटीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई असाध्यै धेरै सहयोग गर्नुभएको छ उहाँहरू लगायत विदेशी टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छु साथसाथै यहाँ लगायत यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द हामीले कुरा गऱ्यौँ नेपाल प्रहरीका प्रहरी निरीक्षक ढकेन्द्र खतिवडासँग जसले निरन्तर रूपमा अहिले पनि भग्नावशेषबाट शबहरू निकाल्ने क्रममा संलग्न रहिरहनु भएको छ अहिलेलाई यो कुराकानी यहीँ टुङ्ग्याइँदै भूकम्प विशेषबाट बिदा चाहन्छौँ नमस्कार